नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। हामीले एसईई आउँदै गरेको कारणले साइन्स कम्पलसरी साइन्सको केही क्वेशनको सल्युसनहरू लिएर आएका छौं। कृपया भिडियो अन्तिमसम्म हेर्नु होला र बेसिक नलेज लिनु होला। रट्टा मार्ने त र एक्जाममा लेख्ने कुराहरू त तपाईहरुले सकिहाल्नुहुन्छ। अब हामीलाई साइन्समा बेसिक कुराहरू जान्नुपर्ने हुन्छ हैन। अब जसमध्ये साइन्सको बेसिक च्याप्टर भनेको फोर्स हो हैन। अनि एक्जाममा आउने भनेको पहिल्यै क्वेशन हुन्छ फोर्स हैन। जेनरली यो फोर्स भन्ने क्वेशन आइरहेकै हुन्छ, नत्र भए त्यसको टाइप्समा ग्रेभिटेशनल फोर्स भनेर आइरहेकै हुन्छ हैन। अब हामीले सानो कक्षामा 5-6 क्लासमा पढ्ने बेला फोर्स भनेको पुलिङ र पुशिङ फोर्स भनेर पढेको हौं हैन। त्यो एक्चुअलमा के थियो भन्दाखेरि यो सपोज तपाईको कुनै अब्जेक्ट छ हैन, तपाईको ढोका छ अरे कुनै हैन, कुनै ढोका छ अरे, तपाई यसलाई पुल गर्दै हुनुहुन्छ, ढकेल्दै हुनुहुन्छ हैन। अब यसको पोजिसन चेन्ज भयो, पुश गर्दा पनि यसको पोजिसन चेन्ज भयो हैन। कुनै अब्जेक्टको यदि हामीले पोजिसन चेन्ज गरिराको छौं हैन, केही एजेन्सी केही एक्सटर्नल कुरा लगाएर हामीले त्यो अब्जेक्टको पोजिसन चेन्ज गरिराको छौं भने हामीले त्यसलाई फोर्स भनेर बुझ्यौं सानो कक्षामा। अब हामी 10 मा लेख्ने बेला यसको डेफिनेसन कसरी लेख्छौं भन्दाखेरि फोर्स इज डिफाइन्ड एज द एक्सटर्नल एजेन्सी दैट चेन्जेस और ट्राइज टु चेन्ज द पोजिसन अफ एन अब्जेक्ट फ्रम रेस्ट टु मोसन और मोसन टु रेस्ट। अब रेस्ट र मोसन भनेको दुईटा रिलेटिभ टर्म्स हो हैन। पहिला बुझ्ने भनेको रेस्ट र मोसन हो। रेस्ट र मोसन हो। सपोज यो रुख छ अरे हैन, यो गाडी छ अरे हैन, यो तपाईको बाटो छ अरे, तपाई यो गाडीमा बसिराख्नु भएको छ हैन। अनि तपाईको गाडी मुभिङ स्टेटमा छ, मतलब गुडिरहेको छ। अनि यो तपाईको ट्री चाहिँ रेस्ट पोजिसनमा छ हैन। तपाईको यो ट्री चाहिँ रेस्ट पोजिसनमा छ। अब तपाईले यो ट्रीलाई हेरिरहँदा ट्री रेस्टमा छ अनि ट्रीमा बसेर यदि बसलाई तपाईले हेर्ने हो भने बस मोसनमा छ, मुभिङ कन्डिसनमा छ। हामीले यसलाई नै रेस्ट र मोसन रिलेटिभ टर्म्स भन्यौं। एकले गर्दा अर्को रेस्टमा छ र एकले गर्दा अर्को मोसनमा छ। हेर्ने दृष्टिकोण भन्छौं हामीले त्यसलाई। त्यही भएर रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। अनि फोर्स भनेको पनि त्यही कुरा हो। एक्सटर्नल एजेन्सी केही हामीले एक्सटर्नल फोर्स लगाएर त्यो अब्जेक्टको यदि हामीले पोजिसन चेन्ज गर्दैछौं, यदि अथवा ट्राई गर्दैछौं त्यो अब्जेक्टको पोजिसन चेन्ज गर्न फ्रम रेस्ट टु मोसन और मोसन टु रेस्टलाई हामीले के भन्यौं? फोर्स भन्यौं। सिम्पल भाषामा पुशिङ र पुलिङलाई नै हामीले आफ्नो साइन्टिफिक टर्म 10 मा लेख्ने डेफिनेसन बनायौं हैन। अनि फोर्सको युनिट सोध्छ, व्हाट इज द युनिट अफ फोर्स भनेर सोध्छ। अब युनिट फोर्सको युनिट सबैलाई थाहा होला, न्युटन भनेर हैन। न्युटन भनेर सबैलाई थाहा नै होला हैन। अनि त्यसपछि टाइप अफ फोर्स सोध्थेला हैन। टाइप्स अफ फोर्स विविध थुप्रै फोर्सेसहरु छन् हैन। यो अर्थमा एक्जिस्ट गर्ने थुप्रै फोर्सहरु छन्। तर हामीले यहाँ जेनरली 10 क्लासमा पढ्ने भनेको ग्रेभिटेशनल फोर्स पढ्छौं, म्याग्नेटिक फोर्स पढ्छौं र फ्रिक्सनल फोर्स पढ्छौं। डेफिनेसन तपाईहरुले मजाले पढ्नु। फोर्स इज डिफाइन्ड एज एक्सटर्नल एजेन्सी दैट चेन्जेस और ट्राइज टु चेन्ज द पोजिसन अफ एन अब्जेक्ट फ्रम रेस्ट टु मोसन और मोसन टु रेस्ट। बुझ्नुभयो? अब सेकेन्ड क्वेशनमा जान्छौं हामी। अब आयो पालो ग्रेभिटेशनल फोर्सको हैन। अब यो युनिभर्समा थुप्रै फोर्सेसहरु छन् हैन। थुप्रै फोर्सेसहरु छन्। जस्तो कि अब माथि पढाएको थियौं हामीले ग्रेभिटेशनल फोर्स पढ्यौं, फ्रिक्सनल फोर्स पढ्यौं हैन, म्याग्नेटिक फोर्सेसहरु पढ्यौं हो। अनि पुशेस आर पुल जति पनि छ हैन। अनि यदि हामीले यो अर्थको हैन, अनि यहाँ तपाई बसिरहनु भएको छ, तपाईले माथि बल फाल्नु भो, अनि कुनै फोर्सले गर्दा त्यो बल फेरि मुनि नै आयो हैन। त्यही के को कारणले आयो त? ग्रेभिटीको कारणले आयो हैन। ग्रेभिटीको कारणले आयो।
त्यसैले द अट्र्याक्सन फोर्स बिट्विन एनी टू बडिज इन द युनिभर्स इज कल्ड ग्राभिटेशनल फोर्स। एउटा तपाईको बडी यो हो, एउटा बल हो, बल माथि फाल्दाखेरि मुनि आउँदैछ, अर्थले अट्र्याक्ट गर्दैछ के को कारणले? ग्राभिटेशनल फोर्सको कारणले। हामीले त्यसलाई नै हामीले के भन्यौं? ग्राभिटेशनल फोर्स भन्यौं हैन। यो वर्ल्डमा जता पनि एक्जिस्ट छ, किनभने खिचाउ, ग्राभिटेशन भनेको खिचाउ हो। कसरी तान्दै छ त, कुन चाहिँ फोर्सले तान्दै छ त हैन, हामीले त्यसलाई ग्राभिटेशनल फोर्स भनेर भन्यौं हैन। फोर्स भयो ग्राभिटेशनल फोर्स, कुन चाहिँ फोर्स भयो? खिचाउ हैन। केही अब्जेक्टलाई भुइँतिर तान्दैछ हैन, भुइँतिर तान्दैछ। हामी किन उभिरहेको छौं? हामी कसरी उभिरहेको छौं भन्दाखेरि ग्राभिटेशनल फोर्स यति पावरफुल छ हैन, हामीलाई स्टेबल राखिरहेछ के कारणले? ग्राभिटेशनल फोर्सको कारणले। एक्जाम्पल लेख्न सक्नुहुन्छ, वी आर स्ट्यान्डिङ बिकज अफ द ग्राभिटेशनल फोर्स। इफ वी ट्राइज टु थ्रो द बल अपवर्ड, द बल कम्स डाउनवर्ड ड्यू टु द ग्राभिटेशनल फोर्सेस। एक्जाम्पल चाहिँ नछुटाउनु होला है त। अब आयो क्वेसन, थर्ड क्वेसन छ हाम्रो, व्हाट आर द फ्याक्टर इन विच ग्राभिटेशनल फोर्स अर ग्राभिटेशन डिपेन्ड्स हैन। अब हामी सबैलाई थाहा छ ग्राभिटेशनल फोर्स को फर्मुला हामीले सल्युसन सल्भ गर्दैछौं, किनभने तपाईले यो पढिसक्नु भएको छ कुराहरु हैन। अब म तपाईले एक्जामको पोइन्ट अफ भ्यूबाट पढाउँदै छु है त। अब ग्राभिटेशनल फोर्स को फर्मुला, ग्राभिटेशनल फोर्स इज given by F is equals to G m1 m2 by r square or d square, जुन लेखे नि भयो हैन त। अनि वेयर यो G भनेको के रे? यो G भनेको एक्चुअलमा के हो भन्दाखेरि ग्राभिटेशनल कन्स्ट्यान्ट हो, ग्राभिटेशनल कन्स्ट्यान्ट हो। अनि m1 र m2 भनेको मासेस अफ टू बडीज हो मासेस अफ टू बडीज हो। अनि d और r भनेको के हो? d और r भनेको के हो? डिस्टेन्स बिट्विन द सेन्टर्स, डिस्टेन्स बिट्विन द सेन्टर्स। यो भनेको के हो भन्दाखेरि तपाईको दुईटा बडी छ हैन, यसको मास m1 छ, यसको मास m2 छ, यसको डिस्टेन्स d अथवा r छ। अनि यो दुईटालाई केले अट्र्याक्ट गरिरहेछ? ग्राभिटेशनल फोर्सले अट्र्याक्ट गरिरहेछ हैन। अनि यसको फर्मुला के बन्न गएको थियो त? F = G m1 m2 by r square। अनि त्यसपछि हामी यो इक्वेसनबाट के भन्नु मिल्यो भन्दाखेरि फ्याक्टर इन विच ग्राभिटेशनल फोर्स केमा डिपेन्ड भएको छ भन्दाखेरि फर्स्टमा के भयो? 1 G मा ग्राभिटेशनल कन्स्ट्यान्टमा, 2 m1 र m2 मासेस अफ टू बडीजमा, थर्डमा d और r डिस्टेन्स बिट्विन द सेन्टर्स अफ द टू बडीज भन्नु मिल्यो। वाट आर द फ्याक्टर्स सोधेको छ भने है त। बुझ्नुभयो नि? आज चाहिँ बुझ्दै हुनुहुन्छ तपाईहरुले भन्दा। हाम्रो फोर्थ क्वेसन रहेको छ स्टेट न्यूटन्स ल अफ ग्राभिटेशन। अब न्यूटन्स ल अफ ग्राभिटेशनले के भन्छ भन्दाखेरि द फोर्स अफ द अट्र्याक्सन बिट्विन टू हेभनली बडीज इज डाइरेक्टली प्रोपोर्शनल टु द प्रोडक्ट अफ देयर मासेस एन्ड इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेन्स बिट्विन देम अफ फोर्सेस फ्रम देयर सेन्टर्स। यो दुईटा तपाईको हेभनली बडीज छ रे, यसको डिस्टेन्स d छ रे, यसको मास m1 छ रे, यसको मास m2 छ रे। अब ग्राभिटेशनल फोर्सलाई हामी F ले डिनोट गर्यौं हैन। अब F = G m1 m2 त हामीलाई थाहा थियो हैन हो। अब यो कसरी आयो भन्दाखेरि न्यूटन्सले के स्टेट गर्छ भन्दाखेरि फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्शनल टु दुईटा मासेस छ रे हो, मासेस m1 र m2 छ रे। अनि इन्भर्सली प्रोपोर्शनल टु भनेको रेसिप्रोकल भनेको के को छ? डिस्टेन्स सँग छ रे, स्क्वायर अफ द डिस्टेन्स बिट्विन द सेन्टर्स f1 र f2 र f प्रोपोर्शनल टु 1/d स्क्वायर। तपाईले यो डेफिनेसन लेख्नुभयो, यो डेफिनेसन लेखिसकेपछि यो बनाउनु अनि त्यसपछि म्याथमेटिकली भनेर लेख्दिनु हो। म्याथमेटिकली भनेर यति लेख्दिनु अनि तपाईले त्यसपछि यो लेख्नु वेयर
G is equals to gravitational constant. बुझ्नुभयो? यति लेख्नु, तपाईले 2 मार्क्स मजाले नै पाउनुहुन्छ। अब आयो कुरा 5 मा क्वेशन छ भने SI युनिट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट के हो त भनेर छ। SI युनिट अफ ग्रेभिटेशनल कन्स्ट्यान्ट, ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेको के थियो? G थियो हो। अब फ्रम न्यूटन्स ल अफ ग्रेभिटेशन हो, फ्रम न्यूटन्स ल अफ ग्रेभिटेशन। यसको फर्मुला हामीले के पढ्यौं? माथिदेखि के पढ्दै आएको छौं? F is equals to G m1 m2 by d square हो। अब हामीलाई के को SI युनिट चाहियो? G को। हामीले यसलाई कसरी लेख्नु मिल्यो? G is equals to F d square, यो दुईटा क्रस मल्टिप्लाई भयो, F d square by m1 र m2, where G is equals to ग्रेभिटेशनल कन्स्ट्यान्ट भयो हो। हामीले G को SI युनिट निकाल्नु छ हो। SI युनिट इक्वल्स टु वाट? अब हामीलाई एउटा हेर्दै जाम है त। फोर्स को SI युनिट के रे? फोर्स को SI युनिट न्यूटन हो, न्यूटन एन हो। त्यसपछि दुईटा मासको भ्यालु युनिट के? केजी। अर्को m2 को पनि के? केजी हो। अनि d को डिस्टेन्स को कति हुन्छ? डिस्टेन्स को SI युनिट जहिले मिटरमा हुन्छ। SI युनिट है मिटरमा। CGS मा हेर्ने हो भने सेन्टिमिटर है त। d को मिटरमा भयो। त्यसैले सो G इक्वल्स टु के थियो रे माथिबाट? F d स्क्वायर बाइ m1 र m2 हो। अब मिटरलाई केले डिनोट गर्छ? m ले। अब F को फोर्स को के? न्यूटन इन्टु मिटर स्क्वायर लेख्नु मिल्यो। अनि केजी दुईटा छ, के लेख्नु मिल्यो? केजी स्क्वायर लेख्नु मिल्यो हो। यसको के भयो त? न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर लेख्नु मिल्यो हो। अथवा न्यूटन मिटर स्क्वायर माथि आउँदाखेरि के हुन्छ? -2 मा परिणत हुन्छ। देयरफोर द SI युनिट अफ G इज न्यूटन मिटर स्क्वायर केजी माइनस स्क्वायर भयो। तपाईले यति लेख्नु, मार्क्स मजाले पाउनुहुन्छ। अनि देयरफोर त्यस कहिलेकाहीँ सोधिन्छ एप्रोक्सिमेट भ्यालु अफ G कति हुन्छ त? G को युनिट त हामीले थाहा भयो, भ्यालु कति हुन्छ? 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर। G को भ्यालु कति? G को भ्यालु कति? 6.67 इन्टु 10 को पावर -11 न्यूटन मिटर स्क्वायर पर केजी स्क्वायर है त। अब हामीलाई यो फर्मुला केमा चाहिन्छ? न्युमेरिकल गर्दाखेरि चाहिन्छ हैन। न्युमेरिकल गर्दाखेरि G को भ्यालु जहिले 6.67 इन्टु 10 को पावर -11 भनेर तपाईहरुले याद राख्नु पर्ने हुन्छ। अघि नै हामीले थर्ड क्वेशनमा के पढाएको थियौं भन्दाखेरि ग्रेभिटेशनल फोर्स केमा डिपेन्ड गर्छ भनेर हैन। अब G छ हैन, ग्रेभिटेशनल कन्स्ट्यान्ट को प्रपर्टी लेख भनेको छ यसमा हैन। अब फर्स्ट प्रपर्टी भनेको G भनेको एउटा कन्स्ट्यान्ट भ्यालु हो हैन। कन्स्ट्यान्ट भ्यालु भनेको केमा पनि डिपेन्ड गर्दैन। फर एक्जाम्पल केमा? इट डज नट डिपेन्ड अपन एनी मिडियम हैन। अब दुईटा मास छ भने, दुईटा हेभनली बडी छ भने त्यसको मास केमा त डिपेन्ड गरिरहेको छ। तर त्यो G भनेको कन्स्ट्यान्ट हो, जसको भ्यालु 6.67 इन्टु 10 को पावर -11 छ। न G मिडियममा डिपेन्ड गर्छ हैन, केमिकल कम्पोजिसनले पनि यसलाई एफेक्ट के पनि गरेको हुँदैन हैन। प्रपर्टी लेख्ने बेला तपाईहरुले के लेख्नु भन्दाखेरि G does not depend upon the medium, chemical composition, न यो नेचर अफ मासेसमा डिपेन्ड गरेको हुन्छ। मासेसको नेचरमा डिपेन्ड गरेको हुन्छ त? हुँदैन नि। एन्ड नेचर अफ मासेस अफ द बडीज हो। अनि यो फर्स्ट पोइन्ट भयो तपाईको। यो सेकेन्ड पोइन्टमा लेख्दाखेरि अनि G इज इन्डिपेन्डेन्ट अफ, G डज नट डिपेन्ड अपन
जी डज नट डिपेन्ड अपन यसलाई प्रेसरले के अफेक्ट गरिरहेको हुन्छ त होइन प्रेसर एन्ड टेम्परेचरले यो घटबड हुन्छ त हुँदैन नि होइन त्यसैले लेख्ने बेला के लेख्ने तपाईँले जी डज नट डिपेन्ड अपन द मिडियम इट्स केमिकल कम्पोजिसन एन्ड नेचर अफ द मासेस अफ द बडिज एन्ड अल्सो डज नट डिपेन्ड अपन द प्रेसर एन्ड प्रेसर इक्वल्स टु एसडिजी भयो होइन हाइटमा डिपेन्ड गर्छ त गर्दैन होइन डेन्सिटीमा गर्दैन होइन एन्ड टेम्परेचरमा गर्छ त गर्दैन होइन एक्सेलरेसन ड्यु टु ग्राभिटीमा गर्छ गर्दैन होइन तपाईले यो कुराहरू लेख्नु पर्यो। अब हामी मोस्ट इम्पोर्टेन्ट एसई को मोस्ट इम्पोर्टेन्ट क्वेसनमा आएको छौँ होइन यो क्वेसनलाई चाहिँ ध्यान दिएर हेर्नुहोस् के भनेको छ भन्दाखेरि व्हाट चेन्ज वुड यु अब्जर्भ इन फोर्स अफ ग्राभिटेसन इफ मास अफ वान मोस्ट इम्पोर्टेन्ट क्वेसनमा छौँ यसमा के भनेको छ भन्दाखेरि व्हाट चेन्ज वुड यु अब्जर्भ इन फोर्स अफ ग्राभिटेसन इफ मास अफ वान बडी बिकम्स डबल एन्ड डिस्टेन्स बिट्विन देम केप्ट कन्स्टेन्ट एउटा मास चाहिँ बिकम्स डबल रे होइन डबल रे हो मास यसको मतलब m1 चाहिँ मास 2 को डबल रे एन्ड डिस्टेन्स चाहिँ जस्ताको त्यस्तै हालेर ग्राभिटेशनल फोर्स के हुन्छ भनेर पत्ता लगाऊ भनेको छ हैन ग्राभिटेशनल फोर्स कसरी चेन्ज हुन्छ भनेको छ हैन अब हामीले यसलाई मजाले लेख्नु पर्छ हैन एक्जाममा लेख्ने बेला मजाले लेख्नु फ्रम न्यूटन्स ल अफ ग्राभिटेशन यो त हामीले पढ्यौं माथि हैन फ्रम न्यूटन्स ल अफ ग्राभिटेशन we have F is equals to G m1 m2 by k d square हो gravitational force no gravitational force हो force of gravitation और gravitational force लेख्नु मिल्यो अब gravitational force भनेर लेखौं हैन अब लेख्नु पर्यो तपाईले m1 र m2 भनेको के हो where m1 and m2 are the masses of two bodies हो दुईटा बडीज को मास हो m1 र m2 भनेको अनि d भनेको त्यो दुईटा बडीज को डिस्टेन्स हो डिस्टेन्स बिट्विन द बडीज लेख्नु मिल्यो डिस्टेन्स बिट्विन द टु बडीज लेख्नु मिल्यो हैन अब फर्स्टमा फोर्स भनेको के हो फोर्स 1 इज इक्वल्स टु g m1 m2 by d square keeping mass and distance constant हाल्नु मिल्यो हैन सेकेन्डमा के भन्यो त अकॉर्डिंग टु क्वेशन लेख्नु पर्यो अकॉर्डिंग टु क्वेशन लेख्नु पर्यो तपाईले mass is double keeping distance constant हो त्यसको अर्थ के हो भन्दाखेरि m1 चाहिँ m1 नै हो m2 चाहिँ m1 को m2 चाहिँ डबल द मास हो त्यसको अर्थ के भयो भन्दाखेरि f2 इज इक्वल्स टु g m1 m1 नै हो 2 m2 by d स्क्वायर कीपिङ डिस्टेन्स कन्स्टेन्ट हो अब यसमा g m1 m2 by d स्क्वायर हैन यता अगाडि 2 छ हैन अनि त्यसपछि हामीले f2 को ठाउँमा के लेख्नु मिल्यो 2 अब यो g m1 र m2 डिवाइड बाइ d स्क्वायर भनेको के हो हाम्रो f1 हो f1 हो f2 भनेको ट्वाइस अफ f1 भयो त के चेन्ज आयो भन्दाखेरि यदि केही चेन्ज गरेको छैन हामीले मास चेन्ज गरेको छैनौं र डिस्टेन्स चेन्ज गरेको छौं भने अनि त्यसपछि क्वेशनमा मास चाहिँ डबल भन्यो हैन अर्को सेकेन्ड बडी को मास चाहिँ डबल गर्दियौ भन्यो हामीले त्यसमा फोर्स को चेन्ज कसरी भयो डबल ले भयो हैन सेकेन्ड को फोर्स फर्स्ट फोर्सलाई फर्स्ट यसको अर्थ के भयो त हेन्स ग्रेभिटेशनल force between two bodies is increased by 2 times second body को force
फर्स्ट भन्दा डबल छ भनेको हो। हामीले फर्स्ट भिडियोमा यति गर्यौं। सेकेन्ड भिडियोमा अझै म सल्युसन लिएर आउने नै छु। यति पढ्दै गर्नु होला राम्ररी, एससीई आउँदैछ, मेहनत गर्नुस्। के कन्फ्युजन भए कमेन्ट सेक्सनमा मलाई लेख्नुस्, म फेरि राम्ररी पढाउने प्रयास गर्नेछु। धन्यवाद। आजको लागि यति नै।